संसारै जित्न सक्छु तिमीसँग हार्छु म, जुन मजा हारमा छ जितमा कहाँ पाउँछु म। त्यहाँको फर्स्ट भेटघाट या त प्रेममा परेको त्यो कहिले थियो, अलिकति फ्ल्यासब्याकमा लान चाहे सम्झिनुहुन्छ त्यो दिन? बाहिर देखिँदा ठ्याक्कै नदेखिने, घरभित्र घरमा गएपछि एक्लै हुँदा मैले मात्र थाहा पाउने यही कुरो हो। यस्तो इमान्दार र यस्तो स्पष्ट मान्छे पाइएला श्रीमतीलाई छेउमा उभ्याएर म अचेल प्रेममा परे भन्ने मान्छे। सबै उहाँको प्रोग्राम पनि हेर्छु अनि बिहान उहाँको जहिले पनि शुभ दिन चाहिँ प्रायः सुन्छु। कतिपय मेरा बानीहरू यिनलाई ठ्याप्पै मन नपर्ला, यिनले सहनुपर्छ। कतिपय यिनका बानीहरू मलाई पटक्कै मन नपर्ला भन्दा हुन्छ, छैन भने छैन भन्दै नि एकरो उहाँ लाग्नु भने पनि भयो। म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीको लागि, म सक्छु हार्न हरेक बाजी तिम्रै खुसीको लागि। नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो सुपर एक्सक्लुसिभ एपिसोडमा। म खुसी छु र आज भ्यालेन्टाइनको माहौल अझै पनि छ र भ्यालेन्टाइन विशेष कुराकानी गर्नको लागि र केही कविताहरू सुन्नको लागि आज मेरो गेस्ट एकदमै स्पेसल हुनुहुन्छ। हस्बेन्ड वाइफ लिएर आएको छु मैले। पपुलर सञ्चारकर्मी हुनुहुन्छ नरेश भट्टराई भन्ने, उहाँको श्रीमती हुनुहुन्छ, एक समयकै निकै नै चर्चित नायिका हुनुहुन्छ मुना कार्की हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू। र एकदमै क्युट देखिरहेको छ यो जोडी होइन, उत्तिकै अहिले पनि एभर ग्रिन देख्छु म त। के हो यो राज, के होला फर्स्ट त मैले त्यो सोध्न चाहेँ, घरमा के पाक्छ? घरमा त नरेशजीलाई मैले जबदेखि देखिरहेको छु उहाँ यत्तिकै नै हुनुहुन्छ, के खुवाउनुहुन्छ आज त्यो राज मैले जान्न चाहे। के खुवाउँछु त त्यस्तो? अब मलाई जे जे मन पर्छ त्यही त्यही पाक्छ, सबभन्दा ठुलो कुरा त्यही हो। ओके ओके। र आज भ्यालेन्टाइन कसरी मनाउनु भयो त्यो मैले फर्स्ट क्वेशन गरेँ यहाँ। आजको यो दिनलाई अथवा यो साँझलाई भनौँ कविता भनेर। हजुर, कविता। र कहिले हुन्छ नि यो आज त कविता भन्नुभयो सबैको माझमा होइन, कहिले आफ्नो वाइफको लागि चाहिँ कविता डेडिकेट गरेर या त कहिले भन्नुभएको छ घरमा सँगै राखेर? कविता त मैले अब बल्ल लेख्न सुरु गरेँ, सुरुवात हुँदैछ। गीत चाहिँ मैले उनका लागि भनेर पहिला नै धेरैचोटि लेखिसकेका छु, धेरै गीतहरू लेखेका छु र धेरैजसा गीतहरू हिट पनि भएका छन्। हजुर हजुर। र एकदमै उहाँलाई चाहिँ हजुरलाई चाहिँ एकदमै मनपर्ने उहाँको कलेक्सनबाट एकदमै मन पर्यो आफ्नो पर्सनल फेभरेट कुन छ गीतमा? उहाँको गीत त धेरै छ, सबैले मनपर्छ। हजुर, एउटा त्यस्तो अहिले याद भएन। याद भएन। ओके। र आज भ्यालेन्टाइनको दिन होइन एकदमै स्पेसल दिन हुन्छ अरू दिनभन्दा चाहिँ होइन, र यो भ्यालेन्टाइन मनाउने चलन पनि धेरै वर्षदेखि नेपालमा पनि आएको छ। र यहाँहरूको दिन सुरुवात कसरी भयो त? उहाँले रोज डेमा रोज दिनुभयो कि भएन हजुरलाई? हुन्छ नि टेडी डेमा टेडी दिनुभयो कि भएन, यो के छ अहिलेको? यो त्यस्तो खालको ट्रेन्डमा चाहिँ हामी छैनौँ। हजुर, भनेको यो दिनुपर्छ त्यो दिनुपर्छ भन्ने दिनमा त्यही दिने भन्ने छैन, सधैँ रेगुलर जे हो त्यही नै हो। सबभन्दा ठुलो कुरो सबभन्दा रेगुलर भन्ने कुरा माया सबभन्दा ठुलो कुरा हो, विश्वास सबभन्दा ठुलो कुरा हो होइन। जे दैनिकी हाम्रो हो, जुन दैनिकीबाट हामी खुसी छौँ सुखी छौँ त्यही नै हो। भनेपछि रोज पाउनु भएन उसलाई त्यो रोज मनपर्छ जस्तो पनि मलाई लाग्दैन। त्यो वाइयत खर्च किन गर्ने भनेर भन्या हुन्छ, त्यही भएर त्यो रोज घरमै फुलिरहेको रोज पनि त यसो होइन। शब्दबाट जे जे कुराहरू दिनुपर्ने हो त्यो सबै दिइरहेको हुन्छु, आर्थिक रूपमा पनि जे जति कमाउने हो यतै जाने हो होइन, त्यही भएर मसँग केही छैन। त्यही भएर ज्यान हेर्दा पनि त्यस्तो लाग्छ नि। आजको यो भ्यालेन्टाइन स्पेसल डेमा चाहिँ हजुरले आफ्नो पोइन्ट पनि सुनाउनु भयो होइन, कविता एकदम मिठोसँग वाचन गर्नुभएछ र मैले त सुन्न पाइनँ होइन, र फेरि पनि त्यो कविता चाहिँ एकचोटि उहाँलाई डेडिकेट गर्दै म पनि सुन्न चाहन्छु त्यो चाहिँ होइन। अब यो फेरि कविहरूले मान्छेलाई दुःख दिन्छन् रे कि, बोलाइ बोलाइ खुवाई खुवाई कविता सुनाएर होइन भगाउने धेरैचोटि हामीले सुनेको छौँ नि होइन। म पनि अहिले नयाँ नयाँ कवि छु, मलाई पनि आफ्नो कविता सुनाउन पाउँदाखेरि खुसी लाग्छ, धेरैजनालाई मैले पनि भगाइसकेको छु होइन, सुन्नुहोस् न सुन्नुहोस् न भनेर। र अब सबैले राम्रो भनिदिएको कविता अब यसरी पक्का पक्का अब भागिन्न, किनकि यो सबैबाट पास भएर आएको छ र पहिलोचोटि आजकै दिन मैले वाचन गरेँ सबैको अगाडि, देशको लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको माझमा यो कविता
कविता वाचन गर्न पाएँ. यसका लागि म सुगारी काकीलाई धन्यवाद दिन चाहन्छु होइन. सुगारी काकै म्यानेजमेन्टमा यो कार्यक्रम भएको थियो. अब मैले लेखेको कविता चाहिँ सुरुवात भनौँ मेरो कविताको, म अचेल प्रेममा परेको छु है. कविता यो भाव हो, कविको भाव हो होइन. जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि है, यो हो नि त. त्यही भएर कविको एउटा भाव हो यो. अब यो कविको भावमा के छ भन्दा, म अचेल प्रेममा परेको छु. मेरो शीर्षक यो हो कविताको. सुन्ने मुड भयो किनकि प्रेममा को परेको छैन, यता पनि परिया छ, यता पनि छ, यता पनि छ. हेर्ने पनि सबैजना प्रेममा हुनुहुन्छ. कसैले आफैलाई प्रेम गर्नुहुन्छ, कसैले कसैलाई प्रेम गर्नुहुन्छ, तर प्रेममा त हामी छौँ हगि. त्यही प्रेम भावको यो म सुनाम है त. म आफैमा रमाउने भमरा, म आफैमा रमाउने भमरा, कहिल्यै एकान्त अनि एक्लो नबस्ने म. अहिले एकान्त रोज्ने भएको छु, एक्लै गुनगुनाउने भएको छु, मुस्कुराउने भएको छु. किन थाहा छ, म अचेल प्रेममा परेको छु. अब म दुईटा मात्रै सुनाऊ जस्तो लाग्यो मलाई. आफूलाई जानेको बुझेको ठान्ने मान्छे, आफूलाई जानेको बुझेको ठान्ने मान्छे, म जत्तिको अरू कोही छ र भन्ने मान्छे. अहिले अरूलाई पनि बुझ्ने भएको छु, म भन्दा पनि राम्रो कोही छ भन्ने भएको छु. किन थाहा छ, म अचेल प्रेममा सिकाउँछ यो. यसले चाहिँ प्रेमले आँखा खोल्छ, प्रेमले सत्मार्गमा हिँडाउँछ, त्यो भाव हो. अब अन्तिम मात्रै मैले सुनाएँ यो कविताको. अलिअलि कन्जुस मान्छे म, अलिअलि कन्जुस मान्छे म, कमाजत त सबै यतै जाने हो, यताबाट खटन आउने हो, गर्नु परेन जति. मैले त खटन नपाउने हो नि त यताबाट गएपछि होइन. अलिअलि कन्जुस मान्छे म, लिँदा पाउँदा खुसी हुन्थे म. अहिले दिँदा खुसी हुने भएको छु, बाँड्न सक्ने भएको छु, अरूको खुसीमा पनि आफ्नो खुसी देख्ने भएको छु. किन थाहा छ, म अचेल प्रेममा परेको छु. कस्तो लाग्यो? एकदमै राम्रो. म भन्न चाहन्छु होइन, एकदमै आज ठ्याक्कै प्रेम दिवसकै दिन यो प्रेमवाला कविता सुन्दा एकदम आनन्द आयो मलाई है. ल अब अर्को एउटा पनि म सुनाउँछु अलिकति मात्रै. म सक्छु जित्न हरेक बाजी, शीर्षक यो छ. म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीको लागि, म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीको लागि, म सक्छु हार्न हरेक बाजी तिम्रै खुसीको लागि. तिमी नै भन म के गरौँ, तिमी नै भन म के गरौँ, जितौँ या हारौँ तिम्रै खुसीका लागि. कस्तो लाग्यो? त्यही त प्रश्न सोध्दैछु. खुसीका लागि के गरौँ, जितौँ या हारौँ? त्यो म जित्न सक्छु, म हार्न पनि सक्छु, तिम्रै खुसीका लागि म त्योसम्म सामर्थ्य राख्ने हुँ भन्न खोजे हो नि त. नजित्या भए साथ भइन्थ्यो, हार्या भए ऊ कता म कता भइन्थ्यो. र त्यस पछाडि चाहिँ हार्नु पनि भएको होला उहाँको सामु. यो वैवाहिक जीवन भनेको चाहिँ कम्प्रोमाइज पनि हो. कतिपय मेरा बानीहरू यिनलाई ठ्याप्पै मन नपर्ला, यिनले सहनुपर्छ. कतिपय यिनका बानीहरू मलाई पटक्कै मन नपर्ला, त्यो पनि मैले सहनुपर्छ, खप्नुपर्छ होइन. जे जति हामीमा भएका कमी कमजोरी छन् एकअर्काले स्वीकार्दै सुधार्दै होइन कम्प्रोमाइज गर्दै अगाडि जीवनलाई बढाउने हो. यस हिसाबमा नै जीवन चल्या हुन्छ. त्यही भएर जीवनलाई खुसी र सुखी बनाउनु छ भनेदेखि एकअर्कालाई बुझ्नु र कम्प्रोमाइज गर्नु जरुरी छ. कम्प्रोमाइज गर्नु भनेको फेरि आफू कमजोर हुनु, सानो हुनु होइन. त्यो हार्नु हारेको भन्ने होइन क्या, होइन. मायामा हारजित भन्ने हुँदैन नि त. मायामा जे गरे पनि जित्नै हुन्छ कि कसो. एकदम सही हो, त्यो मिठो कुरा सायद यही मिठो बोलीले नै होला के, यता पनि प्रेममा पर्नु भएको कतै न. यिनले मेरा कार्यक्रम सुन्छन्, न यिनले मेरा गीत राम्रो सुनेका छिन्, न कविता सुनेकी छिन्. कार्यक्रम भन्दा पनि भेटघाटमा चाहिँ यस्तो त अलिक बढी ह्यान्डसम देखेर पनि होला.
मान्छेको पहिलो एट्र्याक्सन त रुख रङ जिउ डाल मान्छे कस्तो छ भन्ने हो नि त होइन. त्यहाँमाथि फेरि भट्टराईको छोरा भन्ने बित्तिकै अलिकति त्यो व्यक्तित्व आउँदो रहेछ कि है. आफ्नो कुरो गरिहाल्यो त्यसलाई अन्यथा नलिनु होला. तपाईँको सबैजना हेर्ने मान्छे ह्यान्डसम हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, सबैको मनको कुरा हो होइन, बाहिरी रूपरङका कुरा होइन, तर अलिकति आफ्नो कुरो पनि जोडी मात्र हाल्यो. हजुर, र एकदमै आज प्रेमकै कुरा भइरहेछ होइन. मैले यहाँहरूलाई सोध्न चाहेँ, यहाँहरूको फर्स्ट भेटघाट या त प्रेममा परेको त्यो कहिले थियो, अलिकति फ्ल्यासब्याकमा लान चाहे सम्झिनुहुन्छ त्यो दिन? मेरो अलिक भुल्ने बानी छ. हजुर, साँच्चै के छ तिमीलाई याद छ? बिर्सेँ त मैले त यस्ता कुरा सम्झिन सके त राम्रै हो होइन. एकदम त्यो नराम्रो दिन भएर बिर्सिनु हो कि के हो? होइन कठै त्यस्तो त कहाँ हुन्छ, एकदम यादगार हुन्छ नि त. ए मलाई सबै कन्ठै छ, अलिअलि जोक गर्न खोजे है, तपाईँ फेरि सिरियस मुड आयो क्या, फेरि घरमा मलाई सुरक्षित हुनु छैन र. याद छ नि मलाई होइन, रेडियो नेपाल जाँदै गरे यिनी अगाडि स्कुटरमा, म पछाडि मोटरसाइकलमा होइन, यति राम्री केटी को होला यो स्कुटरमा होइन भनेर मैले हेर्दै गएँ. अनि यिनी कहाँ जालिन् भनेर सोच्दै गरे ठ्याक्क सिंहदरबारभित्रपट्टि, अहिले जस्तो जस्तो गाह्रो छ नि सिंहदरबारतिर, त्यतिखेर पनि त्यस्तै गाह्रो थियो होइन. अनि सिंहदरबारको गेटभित्र यिनी छिरिन्, यिनी कहाँ जालिन्, टेलिभिजनतिर होला भनेको, रेडियो नेपालतिरै गइन्, म पनि रेडियो नेपालतिरै गएँ, म रेडियो नेपालभित्रको 100 MHz एफएममा बोल्ने. अब यिनी हाम्रै एफएममा छिरिन् भने त मेरै कार्यक्रम पर्छ होइन, कि त अरू कसैलाई कुर्नका लागि भेट्नका लागि होला भन्ने लागेको थियो. यिनी रेडियो नेपालभित्र छिरिन्, म एफएमतिर छिरेँ. त्यही बेलामा हाम्रो टिका भण्डारी दाईको एउटा कार्यक्रममा इन्टरभ्यूको लागि आएकी रहेछन् यिनी विदेश जानका लागि भनेर, एउटा सो रहेछ सँगै होइन. अनि त्यही बेलामा पछि भेट भयो, टिका दाईले चिनाइदिनु भयो त्यतिखेर. अनि यिनी पनि मलाई देखेर अलिकति मुसुक्क मस्क्याइन् होइन, म पनि अलिकति दङ्ग परेँ. मेरो गोजीमा चक्लेट थियो, दिएँ, मिठो मानेर खाइन् होइन. मेरो बर्थडे आउँदै थियो, फेरि म यस्तो राम्रो मान्छे नि होइन, बर्थडे आउनुभन्दा एक महिना अगाडि चक्लेट गोजी भरि बोकेर हिँड्ने, बर्थडेको दिन त नभेटिन सक्छ नि त मान्छे, चट हलाएर चक्लेट दिने मेरो यो चक्लेट सोते. यता त्यो जुर्याएर छ होइन. अनि त्यो कुरा गर्दा गर्दै यसो कुरो भयो, त्यतिखेर मोबाइल भन्ने थिएन होइन, पेजर पनि थियो कि थिएन हाम्रो बेलामा त्यतिखेर होइन, पछि आएको हो कि, ल्यान्डलाइन थियो, नम्बर एक्सचेन्ज भयो, कुरो भयो, त्यसपछि पेजर किनियो, पेजरमा पनि अलिअलि भयो, त्यसपछि मोबाइल आयो, अलिक गाह्रा भइसकेको थियो, त्यसपछि त बाई बाई जीवन बाँधियो. हजुर, म यता म्यामलाई सोध्न चाहे होइन, नरिसीको कुन चाहिँ हेबिटले एकदमै हजुरलाई अट्र्याक्ट गर्यो सुरु सुरुका दिनमा? उहाँको बोल्ने शैली या त उहाँले हुन्छ नि रेस्पेक्ट गर्ने या त के भन्दा हुन्छ, छैन भने छैन भन्दै नि हो, पानी छैन एकोरो उहाँ लाग्नु भने पनि भयो, लजाउनु भयो, ठिकै छ हामी बुझ्छौँ होइन. र नरेशजीलाई नि मैले सोध्न चाहेँ होइन, म्यामको कुन चाहिँ हेबिटले हजुरलाई एकदम अट्र्याक्ट गर्यो? कुन चाहिँले गरेन भन्दा राम्रो होइन, यिनी असाध्यै मिठो खाना पकाउँछन्, म असाध्यै खाना रुचाउने खाना प्रेमी मान्छे होइन. पहिलो कुरा खाना, पछिल्लो समय चिन्जान भेटघाट भइसकेपछिको कुरामा, अब अरू पछि त व्यवहार एउटा हरेक हिसाबबाट राम्रा लाग्ने कुराहरू त जोडिँदै आइहाले, थपिँदै गए, जब चुलिँदै सगरमाथा पुग्यो राम्रा गुणहरूले, त्यसपछि विवाह भयो. आजकै दिन रिभ्यू गर्दै म एकदम यस्तो हेबिट बताइदिनुहोस् होइन, जुन चाहिँ उहाँले आजदेखि अलिकति चेन्ज गर्दै हुन्थ्यो जस्तो लाग्छ नि. यस्तो त म बारम्बार भन्छु, डक्टरकै अगाडि जाँदा त भन्छु, घर परिवारका मान्छे भेट्दा पनि भन्छु, जता पनि भन्छु. हजुर, रिसाउने काम अलिक कम गरौँ न, कति मुस्काइरहनु भएको छ, रिसाउनुहुन्छ र? बाहिर देखिँदा ठ्याक्कै नदेखिने, घरभित्र घरमा गएपछि एक्लै हुँदा मैले मात्र थाहा पाउने, यही कुरो हो. गृहमन्त्रीको पीडा भनेको बेग्लै हुन्छ नि त, उहाँले मिलाउनु पर्यो सबैतिरको म्यानेजमेन्ट यताउति हुन्छ नि त, र रिसाउनु पर्ने कारण त्यहीबाट आउँछ, आफूले सबै सम्हाल्नु परेपछि अनि भोगाइ भोगाइ थाहा हुन्छ नि त म्यामलाई होला, त्यो भएर पनि सायद होला कहिले काहीँ यसो निस्किन्छ. ठिक छ, त्यो रिसको पनि मैले सम्मान गरेको छु. हजुर, र म्यामले हुन्छ नि नरेशजीले कतिदिन प्रोग्रामहरू गर्नुहुन्छ हजुर, अहिले सुन्दै गर्नुभएको छ कि छैन कहिलेकाहीँ अब फिल्मी प्रोग्रामहरू होइन, हिरोइनहरूसँग नजिकै नजिकै गएर हो मारिहाल्ने एकदम हुन्छ नि उहाँहरूलाई एकदम कुरा बोलिसकेले चाहिँ एकदम अट्र्याक्ट गर्न खोज्ने, त्यस्तो सुन्नु भएको छ कि छैन? म सबै उहाँको प्रोग्राम पनि हेर्छु अनि बिहान उहाँको जहिले पनि शुभ दिन चाहिँ प्रायः सुन्छु. हजुर, ओके, भनेपछि त्यस्तो गाली चाहिँ आउँदैन छैन हिसाबमा, मैले चलाउने कार्यक्रमको हिसाबमा त्यस्तो कुनै प्रब्लम छैन. कारण किनभनेदेखि त्यो त मेरो पेसा हो होइन, म मेरो बोल्ने पेसा र बोल्नका लागि र कार्यक्रममा रमाइलो बनाउनका लागि आकर्षक बनाउनका लागि जे गर्नुपर्छ त्यो म गरि नै हाल्छु होइन. मैले जो गरेँ भने हजुरले सिरियस लिनु भएको छैन, फेरि एउटा
कुरा साँच्ची नै भन्ने हो भने कार्यक्रम सञ्चालन गर्ने मान्छेमा सबैभन्दा बढी कलाकारसँग नजिक हुने अथवा कार्यक्रम आयोजकसँग नजिक भएर उ गर्ने भनेको मान्छेमा थोरै मान्छेमध्ये म पनि पर्छु. धेरैले त्यो रूपमा खोज्नुहुन्छ मलाई होइन, उसलाई यो थाहा छ मेरो पेसामा म इमान्दार छु भन्ने कुरा थाहा छ, दायाँ बायाँ छैन भन्ने कुरा नि उढुक्क छ होइन, त्यसपछि टेन्सनै छैन क्या. हो नि, कहीँ कतै कसैले हामीलाई 21 भन्दा 22 लागेको देखिन्छ त एकदम देखिँदैन. अनि ठ्याक्कै 22 वर्ष जस्तो जोडी भन्छु म चाहिँ. ओ थ्याङ्क यू सो मच. थ्याङ्क यू. र जाउँदा चाहिँ होइन, मैले धेरै यहाँलाई उभ्याउन पनि चाहिँ एकदम लचाइराख्नु भएको थियो मलाई. त्यो आज एउटै कम्प्लेन क्या, सोफामा आनन्दले अडेस लाएर बसेर गफ गर्न पाए भए अझ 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 मुड आउँथ्यो होला, अझ धेरै कुरा आउँथ्यो होला. यो जाडोमा यो उभ्याएर होइन, यिनलाई यो गाह्रो गाह्रो, यिनी पनि बसेर बोलाएर एकदम नर्भस भयो कि. हजुर ठिकै छ, हाँसी दिए नै पुग्छ नि. हजुर कतिपय हजुर. र जाँदै जाँदै मैले एउटा लास्ट क्वेसन गर्न चाहे होइन, आज जुन कविता उहाँले भनिरहँदा हजुरलाई चाहिँ कस्तो महसुस भएको थियो, एकदम मनबाट सोच्नु भयो कि भएन त्यो? मनबाट भन्दा पनि मैले एकैचोटि यहाँ आएर सुने उहाँको होइन, सबैजनाले भनेको ठाउँमा ठिकै मैले आजसम्म पास मार्क भन्दा बढी पास छैन यता यताबाट कहीँ कतै जे गर्दाखेरि पनि पास मार्क ठिक्क. मैले अर्कै सोचेको थिएँ, अर्कै भन्नुभयो कि उहाँले, उनले सोचेको कविता चाहिँ अर्कै थियो. मलाई सुनाइराख्ने कविता भन्नुहुन्छ होला जस्तो लाग्यो. त्यो चाहिँ यो थियो, संसारै जित्न सक्छु तिमीसँग हार्छु म, संसारै जित्न सक्छु तिमीसँग हार्छु म, जुन मजा हारमा छ जितमा कहाँ पाउँछु म. यो थियो होइन. अब यो त कति भन्नु जहाँ पनि भने नभन्दै आज. अनि यिनले मैले बारम्बार यो कविता सुन न मैले लेखेको भनेर भने दुनियाँ सुनाउन भ्या होइन, यिनले नसुने आज पहिलोचोटि झ्याप्पै सुनेपछि गाह्रो पो होला कि यिनलाई भनेको थिएँ भएन. अनि फेरि अलिअलि बेलामा शङ्का गर्नु पनि स्वाभाविक हो, म पनि त्यस्तै लेख्छु होइन, अब हिँडिरहनु पर्छ होइन, फोटो पनि त्यस्तै त्यस्तै आउँछ. यस्तो इमान्दार र यस्तो स्पष्ट मान्छे पाइएला श्रीमतीलाई छेउमा उभ्याएर म अचेल प्रेममा परे भन्ने मान्छे. अनि अब आज घर गएपछि कतिको कुटाई धुलाई के हुने हो अहिलेदेखि नरेशजीलाई धेरै बेस्ट अफ लक भन्न चाहन्छु होइन, किनभने म भर्खरै प्रेममा परेको भनेर भन्नु भयो. तर यो प्रेममा परेको बेलामा जे कुरा पनि फेरि केही सामान्य लाग्दो रहेछ कि, मान्छेको भोक भोक निन्द्रा होइन यो सब हराउँछ भन्छन् नि. अनि फेरि सबै कुरा जायज केमा हुन्छ, प्रेम र युद्धमा. केही आपत्ति छ? छैन. अनि फेरि यो प्रेम कसलाई कोसँग भन्ने कुरा हो, यो प्रेम स्वयं नरेशले नरेशलाई गरेको प्रेमको कुरा हो. म अचेल प्रेममा परेको छु र जसले आफूलाई प्रेम गर्न जान्दछ र प्रेम गर्न सक्छ त्यो मान्छे एक किसिमको ध्यानी र ज्ञानी हुन्छ, उसलाई सबै कुरा सामान्य र सरल लाग्छ. कुरो ठिक, त्यही भएर नरेश भट्टराई अचेल नरेशकै प्रेममा परेको छ. थ्याङ्क यू सो मच यहाँहरूलाई, हामीलाई समय दिनुभयो होइन, उभिएर इन्टरभ्यू लागि थ्याङ्क यू सो मच. र प्रेम दिवसको फेरि पनि यहाँ दुवैजनालाई धेरै धेरै शुभकामना, यसरी नै एभरग्रिन भइराख्नु होस्. थ्याङ्क यू सो मच यो मौका, यो कुराकानी गर्ने रमाइलो माहौल जुर्यो ओके. अनुप भाइलाई धन्यवाद, सृष्टि बहिनीलाई धेरै धेरै धन्यवाद. अब आजकै विशेष दिन बहिनी पनि चाँडै प्रेममा पर्नु, चाँडै विवाह गर्नु, चाँडै हामीलाई बोलाउनु, उपहार लिएर आउनु पाइयो. अनुप मेरो भाइ अनुप भट्टराई, तिमी पनि चाँडै प्रेममा पर्नु, चाँडै विवाह बन्धनमा बाँधिनु, मेरो भाइ विवाहमा आएँ भनेर अँगाल मार्न पाउँ. यो मैले अनुपलाई भनेको सबैका लागि यही कुरा हो, किनकि प्रेममै जीवन बाँचेको हुन्छ क्या, हरेक जीवन प्रेममै बाँचेको हुन्छ. त्यो प्रेम भावले सबैलाई एक किसिमको ऊर्जा दिन्छ र यो ऊर्जा बढ्ने काम सबैमा होस्, सबैको जय होस्.